महान टेलिभिजन को विश्व हाइलाइट्स मा आशा दहाल को नमस्कार सुरु गरौ यस प्रसारण का मुख्य मुख्य हाइलाइट्स हरुबाट सरकारले चालू आर्थिक वर्ष 2077-78 को बजेटमा व्यवस्था गरेपछि विद्युतीय माध्यमबाट राजस्व बुझाउन सक्ने प्रणाली कार्यान्वयनमा ल्याउँदै राष्ट्र बैंक द्वारा पुनर्कर्जा आवेदनमा अपेक्षा अनुसार माग नभएपछि दुई साता म्याद थप गरिएको जानकारी अब एउटै व्यक्ति दुईवटा सहकारीमा सदस्य बन्न नपाउने सहकारी विभागको निर्णय नेटवर्किङमा सङ्गाउन 25 कम्पनी र 50 जना पक्राउ गर्न सीआईबीलाई पत्र ग्राउन्ड ह्यान्डलिङको विषयमा नेपाल वायु सेवा निगमका कर्मचारीहरू आन्दोलनमा कोरोना रोकथाम र उपचारका लागि काठमाडौँको चन्द्रगिरी नगरपालिकाद्वारा हालसम्म 2,27,00,000 बराबरको खर्च भएको जानकारी आयुर्वेदिक औषधिको रूपमा परिचित गुर्जो राजधानीको स्थानीय तहमा रोप्ने अभियान तीव्र बैतडीको पाटन नगरपालिका कार्यालयका कागज पत्रहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोग कञ्चनपुरको टोलीले सोमबार नियन्त्रणमा लियो नेपाल चीन औपचारिक व्यापारिक सम्बन्ध सुरुवातको 148 वर्षपछि आज पहिलो सहसचिव स्तरीय व्यापार वार्ता हुँदै मङ्गलबार साँझसम्म प्राप्त जानकारी अनुसार भारतमा कोरोना भाइरस संक्रमितको संख्या 61,45,000 नाग्यो भने मृतकको संख्या 96,351 पुग्यो डब्ल्युएचओले विश्वका 133 देशमा कोरोना परीक्षण छिटो गर्न प्रविधि पुर्याउने योजना सार्वजनिक गर्यो तेस्रो चीन अन्तर्राष्ट्रिय आयात एक्सपो आउने नोभेम्बर महिनाको 5-10 तारिकसम्म आयोजना गर्न लागि चीन सरकारद्वारा जानकारी मङ्गलबार साँझसम्म प्राप्त जानकारी अनुसार अमेरिकामा कोरोना भाइरस संक्रमितको संख्या 73,61,000 नाग्यो भने मृतकको संख्या 2,09,810 पुग्यो इराकमा सशस्त्र समूहको आक्रमणमा 3 बालबालिका सहित 5 को मृत्यु गुगल मिट एप अब 1 घन्टा मात्रै निशुल्क प्रयोग गर्न पाइने इरानमा कोरोना महामारीको तेस्रो चरण सुरु 32 प्रान्त खतरापूर्ण क्षेत्र घोषित कर छलेको आरोप लागेका अमेरिकी राष्ट्रपति ट्रम्पमाथि डेमोक्रेटिकहरूले उठाए राष्ट्रिय सुरक्षामाथि प्रश्न र विश्वमा कोरोना भाइरस संक्रमित बढ्दै मङ्गलबार साँझसम्म प्राप्त जानकारी अनुसार कोरोना संक्रमितको संख्या 3,35,57,000 नाग्यो भने 10,06,000 भन्दा बढीको मृत्यु अवस्था यतिन्जेलसम्म तपाईँ हेर्दै हुनुहुन्थ्यो एवान टेलिभिजनको विश्व हाइलाइट्स फेरि अर्को ताजा विश्व हाइलाइट्स लिएर उपस्थित हुने नै छौँ तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते